आजको चर्चा धेरै महत्त्वपूर्ण हुनेछ। यसलाई अन्तिमसम्म ध्यानपूर्वक सुन्नु। आज कर्म शक्ति, इच्छा शक्ति र ज्ञान शक्तिको दुईवटा चर्चा भइसके। आज कर्म शक्ति रहनेछ। हामीले कर्म, ज्ञान र इच्छा शक्तिलाई प्रोटोन, इलेक्ट्रोन र न्युट्रोन, त्यो परमाणु भित्रको यिनीहरूको भूमिका जे हो त्यही आधारमा सम्बन्धित बनाएर बुझ्नुपर्ने हुन्छ। यसलाई अलग अलग रूपमा होइन। इच्छा शक्ति भनेको प्रोटोन, ज्ञान शक्ति त्यो न्युट्रोन र कर्म शक्ति यो इलेक्ट्रोनको रूपमा यहाँ बुझौँ। हिन्दू धर्ममा चतुर्भुज नारायणको दर्शन भन्छौँ। हामी 4 हातमा शङ्ख, चक्र, पुष्प र गदा समातिरहेको देख्छौँ नि। यो कर्म, काल, गति, चेतना र कार्य, कर्म। यो कर्म शक्तिलाई हामीले ठिकसँग बुझ्नु पर्यो। अब ज्ञान शक्ति बन्यो भने, ज्ञान शक्ति भयो भने, अब इच्छा शक्तिलाई हामीले कर्ममा ज्ञान शक्ति सहित लगाउन सक्यौँ भने त्यो स्थिति कस्तो हुन्छ, त्यो सबैभन्दा मूल्यवान हो। हामी भौतिक रूपमा आजको मानिस यान्त्रिक भएर जुन काम गरिरहेको छ, अन्ध रूपमा, बेहोस रूपमा, त्यो कर्मको यहाँ कुनै पनि मूल्य छैन। ज्ञान सहित, उस शून्य सहित, उसको शक्ति सहित, उसको शक्ति सहित, उसको जुन स्वयंमा स्थित हुने जो शक्ति हो, त्यो शून्य शक्ति, त्यो अस्तित्व शक्ति, अस्तित्वबाट आएको उसको शक्तिले जब काम गर्नेछ, बाहिर काम गर्नेछ, त्यो मूल्यवान रहनेछ। हामी केवल इच्छाको बाहिरी अन्धोपनको बलले मात्रै काम गर्छौँ। मैले इच्छा शक्तिमा दुईवटा रूप, एउटा ज्ञानतर्फ फर्केको, एउटा अज्ञानतर्फ, बाहिर इच्छा गर्ने, फलिच्छा गर्ने, माग मात्रै राखिरहने इच्छा शक्ति र अर्को माग नराख्ने, फलिच्छा नभएको, फलिच्छा मुक्त इच्छा शक्ति। यसको बारे चर्चा गरेको थिएँ। अब यहाँ पनि त्यो कर्ममा माग नभएको, फलिच्छा नभएको त्यो इच्छा शक्ति र यता ज्ञान शक्तिले साक्षी भएर देख्ने, शून्य भएर देख्ने, त्यो स्थितिबाट जब कर्म बन्छ, यो कर्म ईश्वरीय कर्म हो। मानिसले गर्नुपर्ने कर्म यहाँ छ। यो हो कर्म बल भनेको। त्यो अवस्था कस्तो हुन्छ? पहिला साधारणतः त्यही अवस्थालाई जानु। आम रूपले यो प्रक्रिया के हो भनेर हाम्रो त बुझाइमा आउँदैन। बरु त्यो अवस्थालाई भनिदिएँ भने अलि सरल हुन्छ। हामी शून्य हुन्छौँ। अब एउटा कर्म यस्तो होस्, मन विचार नभएको, मन विचार भन्दा बाहिर गएर वा मन विचार मुक्त भएर हामीले एउटा सानो काम गर्ने अभ्यास गरौँ। हामीले मन र विचारको व्यग्रतामा मात्रै काम गर्छौँ। योभन्दा बेगर हामीलाई त्यो अनुभव नै छैन। मन विचार नभएको अवस्थाको कार्य जब हामीले एक झलक यसको झलक पाउँछौँ, तब त्यो हाम्रो भित्रबाट नै, हाम्रो आत्माबाट नै, हाम्रो मनबाट नै, हाम्रो अन्तसबाट नै त्यहाँ हाम्रो सृजनशीलता जाग्छ। त्यो ज्ञान सहित हुन्छ, त्यो बुद्धि, विवेक त्यहाँ सबै लाग्छ। हाम्रो आन्तरिक क्षमता जे हो त्यो सबै लाग्छ। यदि हामीले मन विचार सहित गऱ्यौँ भने त्यो सबै गुम्छ। हामी शक्तिविहीन भएर काम गर्छौँ। मन विचारको व्यग्रतामा त्यो मन विचार के हो भन्ने कुरा हामीले त्यसलाई हेरे थाहा हुन्छ। त्यसको एउटा पनि मूल्य नहुन सक्छ। एक पनि मूल्य नभएको, व्यर्थको, बेकारको मन विचार बोकेर हामीले काम गऱ्यौँ भने त्यो सबै बेकार हुन्छ। मानिस दुःख मात्रै पाउँछ, सङ्घर्ष गरिरहन्छ, उसले केही पनि पाउँदैन, उल्टो पाउँछ। झन् त्यो कर्मले उसलाई केवल व्यवहारिक त खान, लाउन, बाँच्नको लागि मात्रै उसलाई त केन्द्रित गराइदिन्छ। उसको आन्तरिक क्षमता के हो, जीवन के हो, यसतर्फ विमुख बनाइदिन्छ। अतः हामीले काम गर्दा विवेकसहित, बुद्धिसहित, हृदयसहित, त्यो साक्षी स्थितिसहित, ज्ञानसहित यतातर्फ उन्मुख हुनुपर्छ। अब ध्यानको एक झलक पाएको मानिसले त त्यो शून्य स्थिति के हो, त्यो साक्षी स्थिति के हो भन्ने जान्दछ र यसलाई कायम राखेर बाहिर काम गर्छ।
अनि उसको काम हर काम सिद्ध हुन्छ। अब हामी पनि त्यही गरौँ, ध्यानको एउटा सानो अनुभव लिउँ र त्यो सानो अनुभव काम गर्ने बेलामा उपयोग गरौँ। यो अभ्यास त गर्न सक्छौँ। हामीलाई त्यो ज्ञान कर्म र इच्छा शक्तिको कार्य गर्ने प्रक्रिया थाहा नभए पनि यति अभ्यास त गर्न सक्छौँ। बाहिर अभ्यास भयो भने यसतर्फ हामी उन्मुख हुन्छौँ अनि ठिकसँग बुझ्न सक्छौँ। अतः ध्यानको स्थितिमा जाउँ, ध्यानको अनुभव लिउँ अनि त्यो स्थिति हामी कर्ममा लगेर जोडौँ। शून्य भएर मन विचार मुक्त भएर एउटा कर्म गऱ्यौँ भने त्यो कर्म हामीले यसरी गर्नेछौँ, हाम्रो दिन रात जानेछ। त्यो समय शून्य भएर त्यहाँ समय नै रहँदैन। हामी समय शून्य भएर केवल लाग्नेछौँ, गर्नेछौँ, कर्म गर्नेछौँ। त्यहाँ फल इच्छा हुने छैन, हामी कर्म मात्रै गरिरहनेछौँ। तब फल स्वतः मिलिहाल्छ, कर्म गरेपछि फल मिलिहाल्छ। फल इच्छा गऱ्यो भने फेरि त्यो नमिल्न पनि सक्छ। फेरि हामी किनकि त्यहाँ इच्छा माग राख्यौँ भने हामी दुखी हुन सक्छौँ। दुखी भयौँ भने त्यो मिल्दैन। दुःख लिएर गरेको कर्म, दुखी भएर गरेको कर्म, दुःख गर्नुलाई हामी यदि कर्म भन्यौँ भने दुःख गर्नुपर्छ भन्छौँ नि, आम रूपमा दुःख गरेको सुख मिल्छ भन्छौँ नि। यदि दुखी भएर कर्म गऱ्यौँ भने त्यसको फल अझ बढी दुःख हुन्छ। अतः दुःख नभइकन शून्य भएर, साक्षी भएर, शान्त भएर, आनन्दित भएर, आनन्दपूर्वक गरेको कर्मले आनन्द नै ल्याउँछ। शान्तपूर्वक गरेको कर्मले शान्ति नै ल्याउँछ। हामी जे भएर कर्म गर्छौँ, जुन रूपले कर्म गर्छौँ त्यही रूपको फल आउने हो। अतः कर्म गर्दा हामी शून्य हुनु पर्यो, शान्त हुनु पर्यो, साक्षी हुनु पर्यो, आनन्दित हुनु पर्यो। हामी जहाँ जे कर्म गर्छौँ त्यहाँ आफ्नो मन लाग्नु पर्यो, आफ्नो मन त्यहाँ मेटिनु पर्यो। त्यहाँ लागेर त्यो पूर्ण रूपमा मेटिनु पर्यो, यसमै मेटिनु पर्यो। कर्म मात्र गर्छ, त्यहाँ मन विचार रहँदैन। त्यो स्थिति जब हामीले बनाउँछौँ कर्म गर्दा, शून्य भएर हामीले यदि एउटा त चित्रकारलाई हेरौँ, यसरी काम गरिरहेको हुन्छ, ऊ यसमै लीन हुन्छ, त्यो कर्ममै लीन हुन्छ। यस्तै जस्तो साहित्यकारलाई हेरौँ, जोसुकैले यदि हामीले आफ्नो सृजनशीलता जगायौँ भने त्यो कर्म यसरी लाग्छ, त्यो शून्य भएर, साक्षी भएर, सतत रूपले आनन्दित भएर त्यहाँ लाग्छ। अतः हामीले व्यवहारिक गुजाराको लागि पनि जे काम गर्छौँ त्यो काममा पनि यही जोडौँ, यही शून्यता, यही मन विचार मुक्तता, यही साक्षी भएर ज्ञानपूर्वक त्यो ध्यानको गहिराइमा हामीलाई जे मिल्छ त्यो अस्तित्ववान भएर ध्यानको गहिराइमा हामी जाँदा जे पाउँछौँ, हामी कर्म गर्दा पनि यसलाई बनाइराखेर हामी कर्म गर्ने अभ्यास गऱ्यौँ भने फेरि हामी यसतर्फ उन्मुख हुन सक्छौँ र त्यो कर्म हाम्रो सिद्ध हुने, जे कर्म गर्छौँ त्यो सिद्ध हुन्छ। त्यो कर्मले जे फल मिल्छ त्यो आनन्दित हुन्छ। हामी जुन रूपमा गर्छौँ आनन्दित भएर गर्नु पर्यो। आजको लागि यति नै।